नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरपार गर्दैछौँ। यतिखेर देशमा राजनीति दुई धारमा विभाजित छ, दुई कित्ता काट छ देशको राजनीतिमा। सत्ता पक्ष र प्रतिपक्ष एक आपसमा द्वन्द्वमा छ, विवादमा छ र मोर्चाबन्दी कसैको छ। विपक्ष गठबन्धनले जसरी पनि केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्ने त्यो कति सम्भव छ र प्रधानमन्त्रीको गतिविधि पछिल्लो समय यो देशमा संविधानलाई सङ्कटमा पार्ने गरी ग्रान्ड डिजाइन भइरहेको भनेर धेरै प्रतिक्रियाहरू आइरहेको छ। पूर्व 5 जना प्रधानमन्त्रीहरूले संयुक्त अपिल प्रकाशित गरेका छन् र भनेका छन् देशमा विदेशीको चलखेल हुँदैछ, बाह्य हस्तक्षेप हुँदैछ हाम्रो देशको राजनीतिमा भनेर उनीहरूको प्रतिक्रिया आएको छ। साँच्चै हाम्रो देशको राजनीतिमा कसले हात हाल्यो त? बाह्य हस्तक्षेप नेपालको लागि, नेपालीको लागि स्वीकार्य छैन, तर पनि कसरी भइरहेको छ त हस्तक्षेप? कहाँ भइरहेको छ त हस्तक्षेप? प्रधानमन्त्रीले साँच्चै संविधानलाई समाप्त पार्ने गरी अगाडि बढ्नु भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र पूर्व प्रधानमन्त्रीहरूको प्रतिक्रिया किन आयो, संयुक्त अपिल किन आयो, शेरबहादुर देउबाको, प्रचण्डको, माधवकुमार नेपालको, झलनाथ खनालको, डाक्टर बाबुराम भट्टराईको के कारणले आयो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी प्रदेश सरकारले धमाधम नीति र कार्यक्रम ल्याइरहेको छ। अब 1 गते बजेट ल्याउने तयारीमा छ र नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको आन्तरिक विवादले गर्दाखेरि धेरै प्रदेशका मुख्यमन्त्रीहरू सङ्कटमा छन् र बागमती प्रदेश 1 नम्बर प्रदेश र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूको पनि केही समय सङ्कट टरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखेको विवाद केही दिनको लागि प्रदेशमा साम्य भएको छ, नीति र कार्यक्रम पारित भएको छ, पार्टी एक ढिक्का भएर अगाडि बढेको छ बागमती प्रदेशमा, लुम्बिनी प्रदेश र 1 नम्बर प्रदेशमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामीको नाको कहरले हाम्रो देशलाई गाँजेको छ। निषेधाज्ञा छ 1.5 महिनादेखि, तर बिस्तारै निषेधाज्ञा खुला हुँदैछ। अब निषेधाज्ञा खुल्ने सरकारको तयारी छ। 7 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा नहुने सिडी साहबहरूको प्रतिक्रिया आइसकेको छ। काठमाडौँ, ललितपुर, भक्तपुरका सिडीहरूले भनेका छन् अहिलेको अवस्थामा अब निषेधाज्ञालाई हामी निरन्तरता दिँदैनौँ, 7 गतेसम्म भने खुकुलो पारिएको उहाँहरूले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। निषेधाज्ञा आवश्यक छैन धेरैले भनेका छन्, तर कोरोनाको सङ्क्रमण घटेको छ, मृत्युदर पनि घटेको छ, तर सावधानी एकदम आवश्यक छ। हामीले सावधानी अपनाउन सकेनौँ भने अझै पनि महामारीबाट नेपाललाई बचाउन धेरै गाह्रो छ, कठिन छ। अस्पतालमा बेड खाली छ, यतिखेर अक्सिजनको समस्या छैन, भेन्टिलेटरको समस्या छैन, आइसियूको समस्या छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र जसपाभित्रको विवाद निर्वाचन आयोगले मिलाउन सक्ला। आज निर्वाचन आयोगले दुवै अध्यक्षलाई भनेको छ तपाईहरूले ल्याउनु भएको र तपाईहरूले गर्नुभएको गतिविधि र तपाईहरूले जसरी स्पष्टीकरण काट्नुभयो एकले अर्कालाई यसमा निर्वाचन आयोगले अस्वीकार गरेको छ दुवैको निवेदनलाई। साँच्चै अब जसपा एक हुने सम्भावना छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशन सम्भव छ। कङ्ग्रेसको महाधिवेशन हुन सकेन भने देशमा संवैधानिक सङ्कट आउँछ कङ्ग्रेस पार्टीमा। काङ्ग्रेस पार्टी साँच्चै कोल्याप्स पनि हुनसक्छ, समाप्त पनि हुनसक्छ। त्यसैले भदौमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अनिवार्य आवश्यकता छ। कङ्ग्रेस नेताले भनेका छन् महाधिवेशन हुन्छ। पार्टी सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ, रामचन्द्र पौडेलले पनि भन्नुभएको छ महाधिवेशनको आवश्यकता छ, अनिवार्यता छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। आज हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देव प्रसाद गुरुङ हुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारलाई ढाल्न सक्नु भएन, विपक्षी गठबन्धन एक हुँदाखेरि पनि तपाईँले किन असफल हुनुभयो मलाई बताउनुहोस् त, 1, 2, 3। अब यो संविधान अनुसार, कानुन अनुसार सदनको प्रक्रियाबाट हो र सदन विघटन गरेको अवस्था छ
राष्ट्रपतिले दफा 5 को 76 दफा 5 को आह्वान त गर्नुभयो, तर त्यो दफा 5 को प्रयोजन चाहिँ ठिक ढङ्गले गर्नु भएन र चाहिँ तपाईको त्यसलाई बेठिक ढङ्गले चाहिँ तपाईको गरिएको दाबीलाई पनि बदर गरेर चाहिँ संसदै भङ्ग गर्ने ढङ्गले जसरी गरियो, त्यसले गर्दाखेरि यो संवैधानिक प्रक्रिया, यो समग्र संसदको प्रक्रिया नै सबै अवरुद्ध हुन पुगेको अवस्था हो। त्यसकारणले गर्दाखेरि हामीले कानुनसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले संसदको प्रक्रियाबाट गर्ने हो। यही प्रक्रिया नै अब संविधान नमान्ने, विधि नमान्ने, पद्धति नमान्ने भएपछि यही विधि प्रक्रिया अवरुद्ध गरेको अवस्था छ। त्यसकारणले हामीले यही विधि प्रक्रिया खुलाउनु पर्छ, संसद पुनर्स्थापना गरेर यो संवैधानिक रूपले अवरुद्ध गरिएका विधि प्रक्रियाहरू खुलाउनु पर्छ भनेर चाहिँ राष्ट्रपतिको आदेश बदर गर्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतमा रिट निवेदनमा गएका छौँ। अनि तपाईहरु अदालत जाने भएछ त अदालतले तपाईहरुको पक्ष निर्णय नगर्ने सम्भावना छ। संसद पुनर्स्थापना भएन के हुन्छ? अब यसमा अब अदालतले मलाई लाग्छ अदालतले संविधानमा टेकेर, कानुनमा टेकेर निष्पक्ष र स्वतन्त्र ढङ्गले नै फैसला दिने हो। अदालतप्रति न्यायिक रूपले फैसला गर्छ भन्ने कुरामा जनता आशावादी छ हैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो विषयमा विगत कालमा बसेका नजिरहरू सबै कुराहरूको आधारमा चाहिँ राष्ट्रपतिले जारी गरेको आदेश अथवा प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ कतैबाट पनि जस्टिफाई हुने देखिँदैन चाहिँ। संसद पुनर्स्थापना भएन भने तपाईहरुसँग विकल्प के छ? केपी शर्मा ओलीको नेतृत्वले गराएको निर्वाचनमा तपाईहरु सहभागी हुने कि नहुने? पहिलो कुरा त यो निर्वाचन गर्नलाई नै गरिएकै विषय होइन हैन। दोस्रो कुरा कोभिड-19 को त्यत्रो महामारीको अवस्था छ, निर्वाचन हुन सक्ने अवस्था नै छैन। त्यसकारणले गर्दाखेरि चाहिँ निर्वाचन गराउनलाई नभइकन चाहिँ यो सिस्टमलाई सिद्ध्याउनका लागि नै यो षड्यन्त्र भइरहेको को रूपमा सिस्टमलाई कसरी सिद्ध्याउन खोजिएको छ? पहिलो कुरा यो सिस्टम चाहिँ रन गर्ने भनेर भनेको तपाईको सिस्टमको मेरुदण्ड भनेर भनेको संसद हो चाहिँ। संसद भङ्ग गर्ने बित्तिकै तपाईको संविधानका अधिकांश धारा दफाहरू निष्क्रिय हुन्छ र राष्ट्रपतिको चाहिँ अध्यादेशको आधारमा, आदेश र उपदेशको आधारमा मुलुक चल्न थाल्दछ। संविधानले चल्दैन, संविधान निष्क्रिय हुन्छ। त्यही गराउन चाहिरहेको छ। त्यसो भएको हुनाले चाहिँ अब उहाँहरूको चाहिँ प्लान अथवा उहाँहरूको स्ट्राटेजी हेर्दाखेरि, उहाँको स्टेप हेर्दाखेरि चाहिँ तपाईको चाहिँ संसद भङ्ग गरिदिने, संविधान अवरुद्ध गरिदिने, राष्ट्रपतिबाट अध्यादेशको भरमा चलाउने त त्यो दिशातर्फ गइरहेको छ। सके चाहिँ सङ्कटकाल लागू गरेर चाहिँ सेना पनि परिचालन गर्ने, नसके पनि चाहिँ तपाईको राष्ट्रपति मार्फत जबरजस्ती रूपले चाहिँ बल प्रयोग गरेर संविधान सिद्ध्याउने र तपाईको यो दिशातर्फ जाँदैछ। प्रधानमन्त्री गम्भीर आरोप छ देव गुरुङजी, जनतामा जान डराउने अब निर्वाचनको प्रश्न के हो त भन्दाखेरि यदि निर्वाचन नै गर्न चाहेको हो भने तपाईको 5 वर्षमा निर्वाचन गर्ने व्यवस्था छ। 5 वर्षको टाइम भनेर भनेको 79 साल वैशाखबाट सुरु हुन्छ। अब 79 साल वैशाखबाट जब 5 वर्षको चुनाव हुँदैछ भने त्यो चुनाव किन छल्नु पर्यो? के कारणले त्यो संविधान सम्मत प्रकारको व्यवस्थालाई छल्नु पर्यो हैन? त्यसैले संविधान सम्मत नभएका विषय चाहिँ गर्दै जाने हैन, संविधान सम्मत खालका मूल बाटालाई चाहिँ छोड्दै जाने, त्यसलाई भङ्ग गर्दै जाने दिशा त्यो हो नि। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईको निर्वाचन चाहेकै हो, जनताको जनादेश चाहेकै हो भने 5 वर्षमा गर्ने निर्वाचन बकाइदाले गर्न सकिने निर्वाचन छँदैछ चाहिँ। कसैको विमति छैन, कसैको असहमति छैन चाहिँ हैन। आम जनताले एक्सेप्ट गरिरहेछ 5 वर्षमा निर्वाचन हुने भन्ने कुरा जनताबाट म्यान्डेट स्थापित छ, संविधानको व्यवस्था छ हैन। त्यस्तो चाहिँ व्यवस्थालाई किन छोड्न खोजिएको छ, किन चाहिँ तोड्न खोजिएको छ भन्ने क्वेसन हो चाहिँ हैन। तपाईहरु माथि प्रधानमन्त्रीको खास गरी माओवादी केन्द्र र प्रचण्डमाथि चाहिँ धेरै गम्भीर आरोपहरू छ। यसपटक तपाईहरु निर्वाचन जाँदाखेरि समाप्त हुने डरले विरोध गरिरहनु भएको छ, चुनावमा जान डराइरहनु भएको छ। अब यो त उहाँको मनोगत आरोपको कुरा हो, कपोलकल्पित आरोपको कुरा हो होला। निर्वाचनको क्रममा कुनै दलहरू कमजोर हुन सक्छ, कुनै दल बलियो पनि हुन सक्छ। दलीय प्रणालीमा दलहरू कहिले ठुलो हुने, कहिले सानो हुने, यो प्रक्रिया चलिरहने प्रक्रिया हो। प्रश्न चाहिँ दलहरू के हुन्छ भन्ने प्रश्न भन्दा पनि मेजर प्रश्न के हो त भन्दाखेरि मुलुकमा अहिले स्थापित सिस्टम चाहिँ के हुन्छ भन्ने कुरा हो। स्थापित सिस्टमसँग के जोडिएको छ त भन्दा राष्ट्रिय अस्मिता जोडिएको छ। स्थापित सिस्टमलाई तपाईं सहज ढङ्गले रन गर्न लैजान सक्नुभयो, स्थिरता हुन्छ, स्थायित्व हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ।
स्थापित सिस्टमलाई बताबुङ पार्दै लैजानु भयो भने के हुन्छ त अस्थिरता र अराजकता पैदा हुन्छ, मुलुकको राष्ट्रिय अस्मिता गम्भीर सङ्कटमा पर्छ। यसको त डायलेक्टिकल रिलेसन कहाँ छ त भन्दाखेरि राष्ट्रिय अस्मितासँग जोडिएको छ। त्यसकारणले अहिलेको स्थापित सिस्टमको बारेमा हाम्रो विमति हुँदाहुँदै पनि आलोचनात्मक प्रकारको समर्थन हुँदाहुँदै होइन कैयौँ धारा दफाहरूमा असहमति हुँदाहुँदै पनि यो सिस्टम लागू गर्नुपर्छ, यो सिस्टमलाई स्थिरता कायम राख्नुपर्छ होला। भविष्यमा सिस्टममाथि कहाँबाट खतरा छ मलाई बताउनुहोस् तपाईँ, आधार दिनुहोस्। अब सिस्टममाथि त्यही त राष्ट्रिय अस्मितालाई कमजोर पार्न चाहने शक्तिहरूबाट नै यो सिस्टममाथि खतरा छ। त्यो शक्तिको तपाईँ खुलासा गर्न सक्नुहुन्छ? मतलब देशी विदेशी जोसुकै हुन सक्छ। यहाँ विचारको हिसाबले हेर्ने, हामीले लाइनको हिसाबले हेर्ने, विचारको हिसाबले हेर्ने हो। विचारको हिसाबले चाहिँ तपाईँको राष्ट्रिय अस्मितामाथि खेलबाड जसले गरिरहेको हुन्छ होइन, राष्ट्रिय अस्मितामाथि खेलबाड जसले गरिरहेको हुन्छ उसले के गर्न खोज्छ त भन्दाखेरि अस्थिरता क्रिएट गर्नु पर्यो, अराजकता क्रिएट गर्नु पर्यो। अस्थिरता र अराजकता क्रिएट गर्नलाई त सिस्टममाथि एट्याक गर्नु पर्यो नि। सिस्टममाथि एट्याक नगरिकन भएन। सिस्टमलाई रक्षा गर्ने सिस्टमका स्तम्भहरूलाई चाहिँ तपाईँको एट्याक गर्नु पर्यो। त्यसो भने संसदमाथि पटक एट्याक गर्ने गरिरहेको चाहिँ छ, सिस्टममाथि एट्याक गरिरहेको छ। सिस्टममाथिको एट्याकको कुरा चाहिँ संसद विघटन मात्रै होइन, तपाईँ संविधानकै धारा दफाहरू हेर्ने हो भने अहिलेको सरकार संविधानले चिन्दैन चाहिँ। संविधानको कुनै धारा दफामा नटेकेको सरकार छ। अब चाहिँ यस्तो त चलिरहेको छ भनेपछि सिस्टम उल्लङ्घनको योभन्दा पराकाष्ठा के हुन सक्छ? प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा विपक्षी गठबन्धनले हाम्रो देशमा सिस्टमको खिलाफमा गतिविधि गरिरहेछ, गणतन्त्रको त्यो त संहिताको विरोधमा। त्यो त सत्य तथ्यबाट पुष्टि हुनु पर्यो नि। एउटा मनोगत ढङ्गले लगाउने आरोपलाई आरोप लगाएर त केही अर्थ छैन। घटनाक्रममा सत्यमा पुष्टि हुनु पर्यो नि। जसले यो सिस्टमलाई फलो गर्नुपर्छ भनेर संविधानलाई फलो गर्ने, विधि विधानलाई फलो गर्ने, संसदको प्रक्रियालाई फलो गर्ने, त्यो चाहिँ सिस्टम विरोधी हुने। जसले यो सिस्टमलाई समाप्त गर्ने, यो संसदलाई भङ्ग गर्ने, पटक भङ्ग गर्ने, यो सिस्टमलाई समाप्त गर्ने कसरत गर्ने चाहिँ अनि सिस्टमको हिमायती हुन सक्ने यो पनि कहीँ हुन्छ? त्यो त घटनाक्रमले देखिरहेको छ नि, जगजाहिर छ नि। त्यसो भएको हुनाले चाहिँ यसको चाहिँ आरोपको कुनै तथ्य सत्य चाहिँ मलाई के बताउनुहोस् भने पूर्व 5 जना प्रधानमन्त्रीहरूले हिजो संयुक्त रूपमा अपिल प्रकाशित गर्दै भन्नुभएको छ हाम्रो देशमा विदेशी शक्तिहरूको चलखेल बढ्यो। कुन देशको चलखेल बढ्यो भन्नुहोस् न तपाईँ? तपाईँहरू कुनै देशको नाम नभन्ने होइन। यसमा चाहिँ तपाईँको अब कसले कहाँबाट खेलिरहेको छ हामीले विचारको आधारमा हेर्ने कुरा हो। व्यक्तिको प्रश्न, संस्थाको प्रश्न भन्दा पनि विचारको प्रश्न हो, चिन्तन प्रवृत्तिको प्रश्न हो। चिन्तन प्रविधिगत रूपले नेपालको राष्ट्रिय अस्मिताको बारेमा कमजोर पार्न खोज्ने, खेल्न खोज्ने, विभिन्न ढङ्गले चाहिँ चलखेल गर्ने खालका प्रवृत्तिहरू नै समस्याको विषय हो। चाहे देशभित्रका हुन् चाहे बाहिरका हुन् चाहिँ जोसुकै किन नहोस् चाहिँ समस्या त्यहाँ हो। त्यसो भएको हुनाले नेपालको अहिलेको चाहिँ युगमा तपाईँको राष्ट्रहरूको सबैको आफ्नो सार्वभौम अधिकार छ, आफ्नो स्वतन्त्रता छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हो होइन, बडापत्रले सबैलाई समान मान्यता स्थापित गरेको चाहिँ छ। तर पनि कतिपयको सोच के त भन्दाखेरि चाहिँ साना राष्ट्रहरूको सन्दर्भमा त्यहाँको अस्मिता, त्यहाँको अस्तित्वलाई, त्यहाँको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रतालाई मिचमाच गर्ने खालका प्रवृत्तिहरू चाहिँ विश्वमा नभएका होइनन् चाहिँ। त्यसकारणले गर्दाखेरि यो चिन्तन प्रवृत्तिले चाहिँ साना राष्ट्रहरूको निम्ति गम्भीर सङ्कट पैदा भइरहेको अवस्था हो चाहिँ। अनि त्यसमा पनि नेपाल जस्तो भूराजनीतिक परिवेश भएको मुलुकको सन्दर्भमा नेपालको अस्मितासँग, नेपालको भविष्यसँग चाहिँ सुरक्षाको प्रश्नसँग गम्भीर रूपले जोडिएको चाहिँ छ। गम्भीर रूपले खतरा पैदा भएको छ नेपालको इतिहासमा अहिले जस्तो चाहिँ मलाई लाग्छ अहिले जस्तो खतरा सायद चाहिँ कमै परिस्थितिमा पैदा भयो होला भन्ने लाग्छ। त्यसो भएको हुनाले किन त भन्दाखेरि शक्ति राष्ट्रहरूको बीचको एउटा टकरावको अवस्था छ, क्षेत्रीय शक्तिहरूको बीचको टकरावको अवस्था छ, सीमावर्ती क्षेत्रहरूमा विभिन्न प्रकारका झडपहरू पटक हुने गरिरहेको अवस्था छ। त यी सबै अवस्था चाहिँ तपाईँको देखिरहनु भएको छ। आइपिएसको चाहिँ गठन गरेर इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर सैन्य गठबन्धन गरेर चाहिँ तपाईँको चाहिँ एउटा कसैका विरुद्धमा सैन्य अभियानहरूको सुरु भइरहेको अवस्था छ। क्षेत्रीय द्वन्द्वहरू सीमावर्ती क्षेत्रमा तपाईँको चाहिँ झडपहरू चाहिँ सैन्य झडपहरू पर्ने गरिरहेको अवस्था छ, घटनाक्रमहरू त्यो छ। त्यसको लागि विभिन्न प्रकारका गठबन्धनहरू चलिरहेको चाहिँ छ। त त्यसकारण यो सबै प्रकारका घटनाक्रमहरूले के देखिरहेको छ त भन्दाखेरि एक प्रकारको शीतयुद्ध जस्तो परिस्थिति छ र यो शीतयुद्धको जस्तो जो परिस्थिति बढ्दै बढ्दै जो तनावको स्थिति बढ्दै गइरहेको चाहिँ छ, यो नियन्त्रण हुन सकेन, यो इन टाइममा चाहिँ यसको कन्ट्रोल हुन सकेन भने हुनसक्छ तेस्रो विश्वयुद्ध पनि हुनसक्छ। तेस्रो विश्वयुद्ध भयो भने चाहिँ अथवा कुनै न कुनै प्रकारका क्षेत्रीय युद्धहरू भयो
र त्यो युद्धमा नेपाल इन्भल्भ भयो, नेपालमा विदेशी सेनाको अखडा बन्यो, नेपाल त्यसमा चाहिँ इन्भल्भ भयो भने नेपाल जस्तो साना राष्ट्रहरूको अस्मिता समाप्त हुँदैन छ हैन। या चाहिँ तपाईको चाहिँ अफगानिस्तान जस्तो, या चाहिँ सिरिया जस्तो, इराक जस्तो, या चाहिँ तपाईको चाहिँ भुटान जस्तो, सिक्किम जस्तो, त कुनै न कुनै प्रकारको द्वन्द्वग्रस्त क्षेत्र बन्छ र द्वन्द्वग्रस्त क्षेत्र बनिसकेपछि नेपालको आफ्नो सार्वभौम अधिकार अस्मिता चाहिँ समाप्त हुने दिशामा जान्छ। त्यसो भएको हुनाले यो आज भारतबाट खतरा छ कि चीनबाट अमेरिकाबाट ठ्याक्कै भन्नुस् तपाईँ। अब यो हामीले कहाँबाट भन्दाखेरि भूगोलको प्रश्न मेजर प्रश्न होइन। मेजर प्रश्न के हो त चिन्तन प्रवृत्तिको प्रश्न हो। चिन्तन प्रवृत्तिको प्रश्नको हिसाबले नेपालको टेरिटोरी युद्धको लागि जसले प्रयोग गर्न खोजिरहेको छ, कसले खोजिरहेको छ युद्धको लागि प्रयोग गर्न? समस्या त्यही हो। समस्या त्यही हो चाहिँ। कुन देश छ नेपाललाई समस्या त्यही हो प्रयोग गर्न चाहने? तपाईँ देखिरहनु भएको छ नि, बताउनुस्। एमसीसीको घटना देखिरहनु भएको छ, तपाईको चाहिँ आइपीएसको घटना देखिरहनु भएको छ। चारवटा मुलुकको बीचमा चाहिँ तपाईँ क्वाड गठन गरेर चाहिँ कसैका विरुद्ध चाहिँ परिलक्षित गर्ने प्रक्रियाहरू अभियानहरू चलाइरहेको चाहिँ छ हैन। विभिन्न खालका सुरक्षा सम्बन्धी मामलाहरूको सन्दर्भमा चाहिँ के अरे तपाईँको सुरक्षा रणनीतिक अम्ब्रेलाको रूपमा चाहिँ अथवा यो हिमालयन रेन्जमा सुरक्षा अम्ब्रेलालाई चाहिँ एउटा ढङ्गले चाहिँ आफ्नो ढङ्गले लैजाने ढङ्गले चाहिँ लैरहेको अवस्था छ हैन। यस्ता खालका चाहिँ त्यो क्षेत्रीय विभिन्न रूपमा त त्यो चाहिँ प्रवृत्तिको रूपले सैन्य शक्तिहरू हावी हुने खालको प्रवृत्ति त बढिरहेको छ नि। कूटनीतिक मर्यादाहरू, कूटनीतिक सीमाहरू कमजोर बन्दै गइरहेको चाहिँ छ हैन। संयुक्त राष्ट्रको बडापत्र कमजोर बन्दै गइरहेको छ। कूटनीतिक सीमा र पद्धतिहरू प्रक्रियाहरू कमजोर बन्दै गइरहेको छ। अन्तर्राष्ट्रिय सन्धि समुदायले काम गर्न छोड्दै गइरहेको चाहिँ छ। शक्ति राष्ट्रहरूको बल मिचाइको हिसाबले गइरहेको चाहिँ छ हरेक कुराहरूमा चाहिँ हैन। त त्यसकारणले यो चाहिँ किन पैदा भएको छ त भन्दाखेरि शक्ति राष्ट्रहरूको टकराव अस्वस्थ खालको प्रतिस्पर्धा चाहिँ बढ्दै गइरहेको छ र यो अस्वस्थ प्रकारको प्रतिस्पर्धाको क्रममा नेपाल जस्तो साना मुलुकहरूलाई चाहिँ तपाईको त्यसको लागि प्रयोग गर्ने, क्रीडास्थल बनाउने अनि त्यस्तो खालका चाहिँ अस्मिताहरू, त्यसको अस्मिताहरू समाप्त गरिदिने यस्तो खालको दिशातर्फ चाहिँ उन्मुख छ। त्यसो भएको हुनाले यतिखेर नेपाललाई बचाउने कि नबचाउने तपाईहरुको आरोप र तपाईहरुको आक्रमण प्रधानमन्त्रीतिर छ। अब यसमा नेपाललाई बचाउने भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्ने कुरा हो, असंलग्नताको सिद्धान्तलाई अंगीकार गर्ने कुरा हो। कुनै पनि प्रकारको गठबन्धनमा हामी इन्भल्भ हुनु हुँदैन चाहिँ। किन नहुने हामी हैन? कुनै पनि प्रकारको सैन्य गठबन्धनमा हामी इन्भल्भ हुनु हुँदैन चाहिँ। नेपाल सैन्य गठबन्धनमा सैन्य गठबन्धनमा इन्भल्भ हुनु हुँदैन र नेपाललाई सैन्य गठबन्धनको क्रीडास्थल बन्न दिनु हुँदैन चाहिँ हैन। जसरी दोस्रो विश्वयुद्धको बेलामा तपाईको चाहिँ के अरे स्विजरल्यान्ड लगायतका कतिपय मुलुकहरूले त्यो खालको चाहिँ एउटा साना मुलुक भएर पनि आफ्नो चाहिँ शक्ति कमजोर हुँदै पनि कूटनीतिक प्रक्रियाबाट जुन खालको चाहिँ पोलिसी अपनाएर चाहिँ आफ्नो मुलुकको अस्मिताको रक्षा गरेको थियो, त्यस्तै ढङ्गले चाहिँ अहिले पनि के त भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा त्यस प्रकारको सैन्य प्रतिस्पर्धा, सैन्य गठबन्धन र कुनै पनि गठबन्धनको मेम्बर नबनिकन चाहिँ तपाईको स्वतन्त्र ढङ्गले तटस्थ ढङ्गले रहन सक्यो चाहिँ हैन भने चाहिँ तपाईको चाहिँ नेपाल बच्न सक्छ। होइन भने नेपाल बच्न सक्ने अवस्था छैन चाहिँ। अहिले नेपाल तटस्थ छैन। नेपालको भूमिका हैन, नेपालको समस्या विवाद परेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग परेको विवादै त्यही हो त चाहिँ। किन चाहिँ आइपीएसको मेम्बर बन्यो, किन आइपीएसको मेम्बर बन्यो भनेर विवाद त्यहीबाट सुरु भएको चाहिँ। आइपीएस जस्तो सैन्य गठबन्धनमा किन मेम्बरशिप बन्न पुग्यो? अमेरिकाले घोषणा गरिदियो मेम्बरशिप बन्यो भनेर घोषणा गरिदियो चाहिँ हैन। त्यो चाहिँ किन खण्डन गर्न तयारी हुँदैन? त्यो मेम्बरशिपबाट निस्कन किन तयारी हुँदैन चाहिँ? श्रीलङ्का निस्किसक्यो चाहिँ, तपाईँ नेपाल चाहिँ निस्कन किन तयारी हुँदैन चाहिँ हैन? प्रश्न त त्यहीँबाट परिरहेको छ नि हैन। एमसीसीको इस्युको बारेमा, एमसीसी हो आर्थिक योजनाको बारेमा कुनै आपत्तिको विषय होइन, यो कुनै पनि मुलुकसँग लेने देन यो भइरहन्छ। तर यसको प्रश्नसँग उसले सिधै भनेको छ यो आइपीएसको पार्ट हो भनेर भनेको छ। आइपीएसको पार्ट हो भन्ने बित्तिकै सैन्य गठबन्धनको पार्ट हो भन्ने कुरा आयो। सैन्य गठबन्धनको पार्टलाई चाहिँ लिने भनेर भनेको त सैन्य गठबन्धनमा इन्भल्भ भएका मुलुकहरूले लिने कुरा हुन्छ। सैन्य गठबन्धनमा इन्भल्भ नभएका मुलुकलाई त सैन्य गठबन्धनको योजना त लिने कुरा आउँदैन नि त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ यो सैन्य गठबन्धनसँग जोडिएका काम कारबाहीहरूमा हामी इन्भल्भ हुँदैन भनेर हामी भन्दै आइरहेका चाहिँ छौँ। तर पनि चाहिँ त्यो मानिरहनु भएको छैन हैन। उहाँ एकरो ढङ्गले लागिरहनु भएको छ। अब हुँदा दक्षिण र उत्तरको बिचको चाहिँ झडपहरू चाहिँ हुन थालिसकेपछि अनि दक्षिणी क्षेत्रका चाहिँ तपाईँ विभिन्न प्रकारका भ्रमणहरूको क्रममा चाहिँ सुनिन्छ। तपाईँ भ्रमणहरूको क्रममा चाहिँ तपाईँ सुरक्षा अम्ब्रेला, सुरक्षासँगको चाहिँ जो मध्यरातमा चाहिँ सुरक्षा प्रमुखहरूसँगको जो डिलिङ भयो उहाँको चाहिँ त्यो सुरक्षा प्रमुखसँगको डिलिङमा सुरक्षा सम्बन्धी विषय नभई अरू के हुन्छ? त्यतिखेर तपाईहरु सरकार हुनुहुन्थेन?
हैन त्यो त तपाईहरुले प्रधानमन्त्रीको गर्न रोक्न सक्नु त्यो बेला त त्यही बेलादेखि आलोचना भइरहेछ त कूटनीतिक मर्यादा हैन कूटनीतिक मर्यादा भन्दा विपरीत ढंगले चाहिँ किन भेटघाट गरियो किन रहस्यमय ढंगले भेटघाट गरियो एउटा सुरक्षा प्रमुखसँग चाहिँ किन भेटघाट गरियो सुरक्षा प्रमुखसँग त सुरक्षा प्रमुखको कुरा होला के रे चाहिँ भेट्नै पर्ने भएछ भने सुरक्षा प्रमुख होला चाहिँ नेपालको पनि गुप्तचर विभागको प्रमुख छ त हैन नेपालमा पनि सेना छ नेपालमा पनि पुलिस छ चाहिँ हैन सुरक्षा प्रमुखको भेटघाट त सुरक्षा प्रमुखसँग होला के रे नि चाहिँ प्रधानमन्त्रीसँग के रे भेटघाट किन प्रधानमन्त्रीले सुरक्षा निकायको प्रमुखलाई भेट्न हुन्न भन्ने कहाँ छ हैन यो संविधानमा छ यही कानुनमा छ यो पारदर्शी हैन यो पारदर्शी ढंगले चाहिँ हो जे भेटघाट गरे पनि जे गरे पनि पारदर्शी हो अपारदर्शी ढंगले गर्नु हुँदैन प्रधानमन्त्रीले पक्षमा गर्नु भएको छ पारदर्शी कुरा गर्नु भएको छ किन अपारदर्शी ढंगले मध्यरातमा चाहिँ तपाईको चाहिँ भेटघाट गरियो हैन के सहमति गरेको थियो सुरक्षा प्रमुखसँग चाहिँ तपाईँ सुरक्षा अमर्यादा सम्बन्धी विषय नभइकन अरू त सायद के रे मान्छेले कल्पना गर्न सकिन्छ सुरक्षा प्रमुखसँग सुरक्षाकै विषय नै हुने भयो अरू विषय त सायद कमै होला चाहिँ हैन त्यस कारणले गर्दाखेरि सुरक्षा प्रमुखसँग चाहिँ तपाईको चाहिँ विदेशीको चाहिँ एउटा अनुसन्धानको चाहिँ प्रमुखसँग चाहिँ तपाईको मध्यरातमा चाहिँ कुराकानी गर्नुको तात्पर्य त सुरक्षा सम्बन्धी प्रश्न हो नि नेपालको सुरक्षा सम्बन्धी मामलाको बारेमा 7 सालदेखि नै पटक पटक चाहिँ कुरा उठिरहेको अवस्था हो उत्तरी क्षेत्रमा उले चाहिँ सेना चाहिँ चौकीहरू तैनात गर्दै आइरहेको अवस्था हो हैन कृष्णजी विष्टको पालामा चाहिँ त्यहाँबाट हटाएको अवस्था हो हैन फेरि पनि इस्टाब्लिश गर्नलाई तयारी छैन भन्ने कुरा चाहिँ कसरी विश्वास गर्न सकिन्छ हैन फेरि पनि त्यो खालको चाहिँ मुभ भएन भनेर कसरी भन्न सकिन्छ भूकम्प चाहिँ गएको बेलामा 72 सालमा भूकम्प गएको बेलामा चाहिँ तपाईको चाहिँ उत्तरी क्षेत्रमा चाहिँ सैन्य पोस्टहरू राख्नलाई कसरत गरेकै हो चाहिँ भूकम्पको लागि भनेर उद्धारको लागि भनेर आउने अनि उद्धारको लागि भनेर बस्ने सुरुमा त्यसपछि राहतको लागि भनेर बन्ने त्यसपछि पुनर्निर्माणको लागि भनेर चाहिँ क्याम्पहरू बस्ने खालको चाहिँ प्रिपरेसन भएकै हो त्यही भएपछि अनि चाहिँ तात्कालीन सुशील कोइरालाले त्यो कुरा थाहा पाएर चाहिँ तपाईको चाहिँ ल अब यो के रे उद्धारको कार्य हामी सबै आफै गर्छौं विदेशी चाहिँ उद्धार टोलीहरू सबै फर्क भनेर चाहिँ फर्काइदिएको अवस्था हो हैन फर्कन तयारी नभएर कयौं दिनसम्म कयौं महिनासम्म चाहिँ रहेकै अवस्था हो हैन घटनाहरू घटेकै अवस्था हो चाहिँ त्यसकारणले गर्दाखेरि यस्ता खालका जो घटनाहरू घटिरहेका छन् नेपालको सन्दर्भमा टोटली चाहिँ तपाईको सामरिक सुरक्षाको दृष्टिकोणले चाहिँ तपाईको कसरी चाहिँ रणनीतिक चाहिँ थलो बनाउने भन्ने क्रममा नै शक्ति केन्द्रहरू लागिरहेको अवस्था छ हैन तपाईहरुले केपी शर्मा ओलीलाई दुई पटक प्रधानमन्त्री बनाएको हो प्रचण्डजीले अहिले आएर तपाईहरु उहाँलाई ढाल्नको लागि चाहिँ षड्यन्त्र गर्ने हैन यो त विचारमा हेर्ने इतिहास साक्षी छ क्या लाइनमा हेर्ने हो विचार अहिले तपाईहरुले प्रधानमन्त्री जुन बेलामा उहाँ देशभक्त हुनुहुन्थ्यो जुन बेलामा उहाँले राष्ट्रवादी बाटो अपनाउनु भएको थियो त्यो बेलामा हाम्रो समर्थन हुन्छ तपाईले भनेको होइन केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता भनेर जुन बेलामा चाहिँ तपाईले अहिले राष्ट्रघाती केपी शर्मा ओली उहाँले त राष्ट्रघातको त पराकाष्ठमा लानु भयो आदर दिनुस् न केपी शर्मा ओलीले राष्ट्रघातको पराकाष्ठमा कसरी मुलुकले लिएर जान्छ एक दुई तीन भन्नुस् तपाई हैन मैले भनिहालेँ मैले अघि नै भनिहालेँ हैन अहिले भन्नुस् नयाँ कुरा भन्नुस् हैन तपाईको चाहिँ राष्ट्रघातको सवालको कुरा गर्ने हो भने मैले अघि नै भने आईपीएस को मेम्बर बन्ने कुरा सैन्य गठबन्धनको मेम्बर बन्ने कुरा चाहिँ अहिलेसम्म राणाहरूले बनेको थियो राजाहरूले बनेको थियो नेपाल चाहिँ सैन्य गठबन्धनमा इतिहासमा कोही गएको थियो ओलीको पालामा चाहिँ सैन्य गठबन्धनमा प्रवेश गराएको होइन नेपाललाई हैन त्यस्तै गरिकन चाहिँ तपाईको त्यति मात्रै होइन चाहिँ अरु परिघटनाहरू विदेशी सेनाको क्याम्प राख्ने भनेर पटक पटक चाहिँ आएर भिजिट गरेको चाहिँ अमेरिकन सेनाको प्रमुख पटक पटक भिजिट गरेर कुराकानी गरेर चाहिँ कहाँ सेना क्याम्प राख्ने भनेर चाहिँ सेना क्याम्प देखाउँदै किन हिँड्नु भयो हैन किन हिँड्नु भयो सेना क्याम्प देखाउँदै चाहिँ विगत कालमा दलका नेताहरू मात्रै होइन पार्टीका नेताहरू मात्रै होइन दरबारले पनि त्यति हदसम्म गरेको थिएन राणाहरूले पनि त्यति हदसम्म गरेको थिएन हो लाइनको हिसाबले राणाहरू अंग्रेजहरूको अलि पिछलोको खालको चाहिँ अंग्रेज परस्त खालको लाइन थियो तर त्यसो हुँदा हुँदै पनि चाहिँ सेक्युरिटीको मामलाको बारेमा त चाहिँ राजा र राणाहरू पनि त त्यति हदसम्म त झुकिएको थिएन चाहिँ जति ओली झुकिएको चाहिँ छ हैन त्यसकारणले गर्दाखेरि प्रश्न त त्यो हो नि पछिल्लो समयमा चाहिँ हेर्नुस् त घटनाक्रममा चाहिँ तपाईं हेर्दै जानुस् अब कालापानी लिपु लेखेर लिम्पिया दुराको नक्सा चाहिँ तपाईको मेट्ने काम चाहिँ अब सदनबाट पारित गरेको नक्सा मेट्ने प्रक्रियाबाट सुरु गर्न थाल्नु भयो चाहिँ हैन अब नेपालको चाहिँ तपाईको चाहिँ के रे यो परियोजनाहरू चाहिँ अहिलेको सन्दर्भमा जुनसुकै मुलुकको परियोजना पनि नेपालको संविधान कानुन मूल्य मान्यता अनुसार आएका परियोजनाहरू त सबैलाई समान ढंगले सञ्चालन गर्नुपर्ने कुरा हो विगत कालमा गरेका सम्झौताहरूको आधारमा चाहिँ यदि चाहिँ आर्थिक हित अनुसार छ राष्ट्रिय हित अनुसार छ भने त्यसलाई सबै समान रूपले सञ्चालन गर्नुपर्ने वान साइडेड ढंगले तपाईको एउटा पक्षले नै एउटा पक्ष टोटल विरोध गर्ने हैन चाइनिज परियोजनाहरू टोटल विरोध गरेर ब्लक गर्ने चाहिँ तपाईको चाहिँ हैन
अनि जलस्रोत परियोजनाहरू सबै टोटली एउटा पक्षलाई मात्रै दिनुपर्छ भनेर भन्ने हैन। यो ढङ्गले त विगत कालमा भएको थिएन त चाहिँ। होला कतिपय सम्झौताहरू गर्ने क्रममा, कतिपय जलविद्युत परियोजनाहरू गर्ने क्रममा, अलिकति मोलतोल गर्ने क्रममा केही झुक्यो होला, केही कमी कमजोरी भयो होला भनेर भन्न सकिएला। तर होल जलस्रोत परियोजना चाहिँ विदेशीहरूको हातमा सुम्पिने काम कसले गरे त हैन। त्यस कारणले गर्दाखेरि यस्ता थुप्रै परिघटनाहरू चाहिँ छन्। त्यसो भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओली भारत सामु झुकेकै हो त। अब उहाँ घटनाक्रमले विचार चिन्तन र दृष्टिकोणको हिसाबले सबै हिसाबले नयाँ लेन्डुप-दोर्जे बन्ने तरियामा लागिरहनु भएको छ उहाँ चाहिँ। त्यो सम्भव छ, नेपाली जनताले स्वीकार्छन्। त्यही त चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको चाहिँ नाजायज फाइदा उठाइरहेको चाहिँ छ हैन। यदि कोभिड-19 को परिस्थिति नहुँदो हो त चाहिँ यतिखेर चाहिँ यो राष्ट्रघात र जनघातको विरुद्धमा, यो प्रतिगमनको विरुद्धमा जनता सडकमा उत्रनेवाला थियो हैन। त्यसकारण यो कोभिड-19 को पछाडि पनि कतै षड्यन्त्र त छैन हैन भन्ने चाहिँ देखिन्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँ सिस्टमलाई सिद्ध्याउने, राष्ट्रिय अस्मितालाई के अरे समाप्त गर्नका लागि अस्थिरता र अराजकता पैदा गर्दै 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 लगेर चाहिँ प्रकारान्तर रूपले राष्ट्रिय अस्मिता समाप्त गर्नका लागि त विदेशीहरूको क्रीडास्थल बनाउने यही विदेशीहरूको क्रीडास्थल बनाउने प्रक्रियामा नै तपाईँको चाहिँ बढीभन्दा बढी चाहिँ उहाँलाई चाहिँ उहाँ प्रयोग भइरहनु भएको छ। उहाँ कुर्चीको निम्ति जे पनि गर्न तयारी भइरहनु भएको छ। समस्या त्यहाँ हो। त्यसकारणले गर्दाखेरि 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले गम्भीरतापूर्वक हिजो स्टेटमेन्ट निकालेको के त भन्दाखेरि विदेशी शक्ति केन्द्रहरूको चलखेल बढावा दिने हैन, मुलुकको राष्ट्रिय अस्मितालाई खतरामा पुर्याउने चाहिँ हैन। यही क्वेसन हो त। ओलीसँगको विवाद त त्यही मुद्दा हो त चाहिँ। अरू व्यक्ति लेनदेनको मामला त होइन चाहिँ, व्यक्तिगत झगडाको मामला त होइन त चाहिँ, व्यक्तिगत पद प्रतिष्ठाको मामला त होइन त चाहिँ। यो त राष्ट्रिय अस्मिताको प्रश्न हो नि, डेमोक्रेसीको प्रश्न हो। त्यत्रो लडेर चाहिँ तपाईँको अहिले गणतन्त्र आएको छ, संघीयता, धर्मनिरपेक्ष लगायतका जे जति मूल्य मान्यताहरू चाहिँ स्थापित भएको चाहिँ छ हैन। ती चिजहरू सबैलाई सिद्ध्याउँदै लैजाने, भद्रगोल पार्दै सिद्ध्याउँदै लैजाने, संविधान सिद्ध्याउँदै लैजाने। होला संविधानप्रति उहाँको चित्त नबुझ्न सक्छ हैन। सबै कुरा चित्त बुझ्नुपर्छ भन्ने जरुरी छैन। चित्त बुझेन छ भने पनि विधि के हो त भन्दाखेरि फल्ना संविधानको यो धारा दफा बेठिक छ हैन, संविधानको संशोधन गर्नको लागि, संविधानलाई बचाउनको लागि निर्वाचनको कुरा गरेको होइन। संशोधन गरौँ, प्रक्रिया अगाडि बढाउँ, सहमति जुटाएर प्रक्रिया अगाडि बढाउँ। इमानदारीताको बाटो त त्यो हो नि। डेमोक्रेसीमा अवलम्बन गर्नुपर्ने इमानदारीताको बाटो त त्यो हो नि। शपथ ग्रहण गर्ने, यो संविधानको चाहिँ आधारमा जान्छु भनेर शपथ ग्रहण गर्ने, अनि यो संविधानका विरुद्धमा छुरी धस्ने काम गर्दै लैजाने, यो त चाहिँ अपराधिक खालको तरिका हो नि। यो त षड्यन्त्रमूलक खालको तरिका हो नि। यो त डेमोक्रेटिक तरिका त होइन। तपाईले भन्नुभयो नेपालमा अब नेपाली सेनाले शासन गर्ने सम्भावना छ हैन। अब तपाईले संकेत गर्नुभयो हैन, सैनिकको हुन सक्छ। अब अहिले ओलीको जो प्रवृत्ति हेर्दाखेरि चाहिँ उहाँ चाहिँ कोसिस गरेको त के हो त भन्दाखेरि एक प्रकारले जङ्गी शासन लागू गर्न खोज्नु भएकै छ। त्यो सम्भव छ। जङ्गी शासन लागू गर्न खोज्नु भएकै छ। सम्भव नहोला त्यो अलग कुरा हो हैन। सम्बन्धित निकायहरूले, सम्बन्धित क्षेत्रहरूले सजगता साथ यस्ता राजनीतिक मुद्दामा कसैको स्वार्थ सिद्ध गर्नलाई प्रयोग गर्नु हुँदैन भनेर चाहिँ गम्भीरतापूर्वक सजग हुने कुरा, सचेत हुने कुरा एउटा पाटो हो। तर उहाँको प्रवृत्ति त त्यो हो नि। मैले त यहाँको प्रवृत्तिको क्वेसन गरिरहेको छु। उहाँको प्रवृत्ति त त्यो हो नि। दलहरू फुटाउने सेनाले शासन गर्ला देवजी हाम्रो देशमा हैन। मलाई नेपाली सेनाले मलाई त्यसो गर्छ भन्ने त लाग्दैन चाहिँ हैन। किन त भन्दाखेरि नेपाली सेनाको परम्परा, अभ्यास सबै हेर्दाखेरि चाहिँ राजनीतिक रूपले चाहिँ दुरुपयोग हुने खालको अवस्था हो भन्ने लाग्दैन चाहिँ। तर ओलीजीको जो प्रवृत्ति छ हैन, ओलीजीको जो प्रवृत्ति छ त्यो प्रवृत्तिले चाहिँ कता लान खोजिरहेछ त भन्दाखेरि चाहिँ पुरै चाहिँ तपाईँको जङ्गी शासन लागू गर्ने अथवा सामाजिक फाँसीवादको दिशातर्फ लाग्न खोजिरहनु भएको छ। सामाजिक फाँसीवाद भनेर त नाम चाहिँ समाजवादको लिने, काम चाहिँ टोटली फाँसीवादको बाटो लाग्ने हो। फाँसीवादको बाटो भनेको त जङ्गी शासन हो त अर्को शब्दमा त। उहाँलाई सहयोग गर्ला नगर्ला त्यो अलग कुरा हो हैन। तर उहाँको सोच र चिन्तन र प्रवृत्तिको कोणबाट मैले त्यो कुरा भनिरहेको चाहिँ छु। देवजी मलाई के बताउनुहोस् भन्दा तपाईँले भन्नुभयो केपी शर्मा ओली राष्ट्रघाती हो, जनविरोधी हो, निरङ्कुशता लाद्न खोजिरहनु भएको छ, सैनिक शासनको अभ्यास गरिरहनु भएको छ भने तपाईँले भनिरहँदाखेरि जनताले विश्वास गर्छन्। अब यथार्थता त्यही हो हैन, रियालिटी त्यही हो। त्यो रियालिटी चाहिँ तपाईँको जनताले बुझ्दै गइरहेको छ र जनताले आत्मसातीकरण बुझ्दै गइरहेको छ। र मैले अघि नै भने कोभिड-19 को परिस्थिति नहुँदो हो त चाहिँ यतिखेर सडकमा चाहिँ हजारौँ लाखौँ मान्छे सडकमा उत्रिन्थे। एउटा नयाँ प्रकारको एउटा आन्दोलनको परिस्थिति बन्थ्यो हैन।
तर कोभिड-19 को अवस्थाको कारणले, स्वास्थ्य संवेदनशीलताको अवस्थाको कारणले गर्दाखेरि अहिले सडकमा त्यो रूपले गर्न सक्ने अवस्था छैन। त्यसैबाट उहाँले नाजायज फाइदा उठाइरहनु भएको छ। अब संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने आधार दिनुहोस् त मलाई 1 2 3। अब पुनर्स्थापनाको अहिलेकै परिस्थितिमा पुनर्स्थापनाको विकल्प त छैन भन्ने लाग्छ हैन। मलाई लाग्छ ढिलो चाँडो पुनर्स्थापना हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अदालतले न्यायपूर्ण ढङ्गले नै फैसला गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ हैन। एउटा त्यो। दोस्रो कुरा, सरकारको प्रश्न जहाँसम्म छ, सरकार बनाउने सदनबाटै हो। सदनमा जसले मेजोरिटी होल्ड गर्छ हैन, दफा 5 अनुसार, उपदफा 5 अनुसार चाहिँ जसले मेजोरिटी होल्ड गर्छ उसैले बनाउने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि तपाईको चाहिँ अब त्यो अवस्थामा अहिलेसम्मको स्थितिमा मेजोरिटी होल्डको हिसाबले हेर्दाखेरि चाहिँ देउबाजीको नेतृत्वमा नै मेजोरिटी चाहिँ होल्ड भएको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँकै नेतृत्वमा सरकार गठन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तपाईहरुको कमिटीको कारणले गर्दाखेरि, माओवादीको खास गरी प्रचण्ड र तपाईहरुको समूहको कारणले गर्दाखेरि केपी शर्मा ओली शक्तिशाली बन्नुभयो, देशको प्रधानमन्त्री 2 पटक बन्नुभयो। त्यो कुरा आज तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ हामीले कमजोरी गरे होइन? होइन, यहाँ कस्तो कसैको कमजोरीको कारणले गर्दाखेरि कोही तानाशाह बन्ने, फाँसीवादी बन्ने प्रकारको कुरा त अर्काको कारणले गर्दाखेरि अर्काको कारणले वस्तुको विकासको नियम चाहिँ कुनै पनि वस्तुको, कुनै पनि मान्छेको, कुनै पनि सोच र विचारको विकासको नियम चाहिँ ऊ आफैमा निर्भर रहने कुरा हो। आन्तरिक कारण मेजर कारण हो हैन। बाह्य कारण चाहिँ तपाईको सहायक कारण हुन सक्ला हैन, सहायक कारण हुन सक्ला, तर मेजर कारण आन्तरिक कारण हो हैन। माओवादीले होला काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेकहरू हुनै सक्दैन भनेर भन्न नसकेला, मिस्टेक हुन सक्छ। कसैले काम मिस्टेक गरेको छ भन्ने कुराको आधारमा फाँसीवादी हुन पाइन्छ, तानाशाह बन्न पाइन्छ, राष्ट्रमाथि जनतामाथि चाहिँ तरवार हल्लाउन पाइन्छ हैन। त्यस कारणले गर्दाखेरि यो अर्कामाथि चाहिँ तपाईको कमजोरीको कारणले गर्दाखेरि आफू त्यो बनेको भन्ने कुरा त यो सोरै आना बेठी कुरा हो। यो विज्ञानको विकासको नियमभन्दा विपरीत कुरा हो चाहिँ हैन। विज्ञानको विकासको नियम त के हो त भन्दाखेरि कुनै पनि मान्छेको सोच र विचार त त्यो त आन्तरिक रूपमा आफैमा त्यो रूपले विकास हुँदै जाने कुरा हो नि। अरूको कुरा त सहायक कुरा मात्रै हुन सक्छ हैन। तपाईहरु केपी शर्मालाई साथ दिन सक्ने सम्भावना छ कि तपाईहरु सहकारी गरेर जान सक्ने सम्भावना हुन्छ? अहिलेकै परिस्थितिमा जुन सामाजिक फाँसीवादको बाटोमा उहाँले अभ्यास गरिरहनु भएको छ, जुन यात्रामा गइरहनु भएको छ, त्यही यात्रा रोक्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका चाहिँ छौँ। त्यही यात्रामा साथ दिने त झन् कल्पनै गर्न मिल्दैन चाहिँ। अब माधव नेपाल र प्रचण्डको बिचमा सहकारी हुन्छ, एकता हुन्छ हैन? यो त अब अहिले उहाँहरू नेकपा एमाले भनेरै त्यो अभियानमा हुनुहुन्छ, त्यहीँभित्र चाहिँ त्यो अभियानमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अभियान, उहाँहरूको विचार, उहाँहरूको प्रक्रिया कुन दिशातर्फ जान्छ त्यसैमा निर्भर रहने कुरा हो। त्यसो भएको हुनाले यहाँ कोसँग सहकार्य हुन्छ, कोसँग सहकार्य हुँदैन भन्ने कुरा विचारमा निर्भर रहने कुरा हो। प्रतिगमन र अग्रगमनको चाहिँ कुन यात्रा पक्रने हो भन्ने कुरामा निर्भर रहने कुरा हो। जो अग्रगमनको यात्रामा लाग्छ उहाँहरूसँग सहकार्य हुँदै जान्छ, जो प्रतिगमनको यात्रामा लाग्छ उहाँहरूसँग सहकार्य टुट्दै जान्छ। प्रक्रिया नै त्यही हो चाहिँ। हाम्रो देशमा कु भयो भने सिस्टम गयो भने दोषीको प्रचण्डले के विषयमा भन्नु हैन? अब यो सिस्टम, जो सिस्टमको रक्षा गर्नुपर्छ भनेर भनेको छ ऊ कसरी दोषी हुन्छ? जो सिस्टमका विरुद्धमा तरवार हल्लाइरहेको छ ऊ दोषी नभइकन सिस्टमको रक्षा गर्नुपर्छ भन्ने मान्छे कहीँ दोषी हुन्छ? दुनियाँमा त्यस्तो पनि कहीँ देख्नु भएको छ? यो त विज्ञानको विकासको नियम विपरीत कुरा भयो नि हैन? त्यस कारणले गर्दाखेरि होला त्यसलाई रक्षा गर्ने कुरामा आफ्नो तर्फबाट जति भूमिका खेल्नुपर्ने हो हैन, त्यसको चाहिँ केही साइडका कारणहरू हुन सक्ने कुरा, मान्छेका सीमाहरू हुन सक्ने कुरा त्यो अलग कुरा हुन्छ। तर जो सिस्टमको रक्षामा चाहिँ यो सिस्टम स्थापित गर्नका लागि चाहिँ लडिरहेको चाहिँ छ, लडिरहने मान्छे चाहिँ सिस्टम भत्काउनु खोज्यो भनेर ठान्ने हैन। जो सिस्टम भत्काउनलाई चाहिँ अहोरात्र लागिरहेको छ, षड्यन्त्र गरिरहेको छ, अनि ऊ चाहिँ पानी माथिको ओबानो हुने। कोरोनाको कारणले 6,500 मान्छेको मृत्यु भइसकेको छ हाम्रो देशमा। त्यसको दोषी तपाईहरु होइन। शब्द विघटन भइसक्यो, तपाईहरुले सडकमा जसरी आफूलाई लिएर जानुभयो नि, तपाईहरु सडकमा नगएको भए हाम्रो देशमा जनताको चाहिँ मृत्यु हुन्थ्यो हैन? त्यो बेलाको परिस्थिति त पहिले दोस्रो लहर त सुरु भएको थिएन त्यो बेलामा त। पहिलो लहर सुरु भयो, पहिलो लहरको सुरु भएको चाहिँ लहर त समाप्त हुँदै गइरहेको थियो हैन? दोस्रो लहर त धेरै पछिल्लो समयमा सुरु भएको अवस्था हो। दोस्रो लहर सुरु भइसकेपछि त हामीले त्यसकालको कार्यक्रम त गरेकै छैन। तपाईले गर्नु भएन, सरकारले दोस्रो लहर सुरु भयो भनेर भन्यो,
दोस्रो लहर आफैले सुरु भयो भनेर भने आफैले चाहिँ रथयात्रादेखि लिएर उद्घाटन गरेर चाहिँ सयौँ हजारौँ मान्छेहरू ग्यादरिङ गर्दै सारा र्याली गर्दै हिँड्ने काम त सरकारबाट पो भयो त। हामीले दोस्रो लहर सुरु भएपछि कहाँ गरेका छौँ कार्यक्रम? एउटा कार्यक्रम देखाउनुहोस् त, होइन? दोस्रो लहर सुरु भएपछि त कहीँ पनि गरेका छैनौँ त चाहिँ, होइन? त्यसमा सरकार दोषी हो? यो फैलाउने कुरामा त स्वयं सरकारले नै चाहिँ गरिरहेको छ त, होइन? कोरोनाको खेती त स्वयं सरकारले गरिरहेको छ त। थ्याङ्क यू सो मच देवजी।